पत्रकार विरुद्ध जुन किसिमको दण्डहीनताको अवस्था छ त्यो चाहिँ क्षम्य छैन र त्यसले जुन नागरिकको चाहिँ सूचनाको हक अभिव्यक्तिको हक लगायतका जुन स्वतन्त्रता हो त्यो स्वतन्त्रतामाथि समेत प्रहार गर्छ र एउटा पत्रकारले स्वतन्त्र रूपमा आफ्नो चाहिँ समाचार जुन लेख्ने हो त्योबाट समेत ऊ चाहिँ विमुख हुनसक्छ र त्यसले चाहिँ सेल्फ सेन्सरसिपको चाहिँ अवस्था सिर्जना हुनसक्छ त्यस कारणले यो चाहिँ पत्रकार विरुद्धको चाहिँ जुन दण्डहीनता छ हुनु आवश्यक दण्डहीनता विरुद्धमा चाहिँ सबैले चाहिँ आवाज उठाउनु आवश्यक छ।